मेरो लगानी.com ले तयार पारेको आइपिओ एनालाइसिसको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। लगानीकर्ताहरूलाई नेपाली धितोपत्र बजारको प्राथमिक बजारमा पहिलो पटक शेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूमा लगानीका लागि धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरू माझ पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी सोनापुर मिनरल्सको आइपिओ एनालाइसिस लिएर आएका छौँ। नमस्कार, म सौरभ देवकोटा। अब सोनापुर मिनरल्सको वर्तमान अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ है त। सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले असोज 14 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक शेयर आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि प्रति शेयर 100 रुपियाँ अङ्कित मूल्यमा 125 रुपियाँ प्रिमियम थप गरी प्रति किता 225 रुपियाँमा 15,37,525 किता शेयर निष्कासन गरेको थियो। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 12,16,568 किता सामूहिक लगानी कोषका लागि 6,08,284 किता र कर्मचारीहरूका लागि 6,08,284 किता शेयर बाँडफाँड गरिसकेको छ। कम्पनीले अब दोस्रो चरणमा प्रति शेयर 100 रुपियाँ अङ्कित मूल्यमा 137 रुपियाँ 58 पैसा थप गरी प्रति शेयर 237 रुपियाँ 58 पैसामा 97,32,544 किता शेयर सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गर्न लागेको हो। सोनापुरले निष्कासन गरेको आइपिओमा कसरी आवेदन दिने? कम्पनीले निष्कासन गरेको आइपिओमा असोज 17 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि असोज 28 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो शेयर एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक NIMBS क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड, ग्लोबल आइएमई क्यापिटल लिमिटेड, ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1, माछापुष्टे क्यापिटल लिमिटेड, सिभिल क्यापिटल मार्केट लिमिटेड, सानिमा क्यापिटल लिमिटेड, सानिमा इक्विटी फन्ड र सानिमा ग्रोथ फन्ड रहेका छन्। अब जानो कम्पनीमा आवेदन कति किता दिँदा ठिक होला त? कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँका अङ्कित दरमा 137 रुपियाँ 58 पैसा थप गरी कुल 237 रुपियाँ 58 पैसाका दरले न्यूनतम 10 किताका लागि आवेदन दिन पर्नेछ। साथै सोभन्दा बढीका लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 15 लाख कितासम्मका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द भए पश्चात धितोपत्र बाँडफाँड निर्देशिका अनुसार 10 किताका दरले कम्पनीको शेयर बाँडफाँड भएमा कुल 9,73,254 आवेदकले कम्पनीको शेयर प्राप्त गर्न सक्नेछन्। त्यसरी बाँडफाँड हुँदा 4 किता बाँकी रहन्छ, जुन 10 किता शेयर प्राप्त गरेका आवेदकहरूमा नै बाँडफाँड गरिन्छ। अर्थात् 4 जना आवेदकले कम्पनीको थप 1 किता प्राप्त गर्न सक्नेछन्। न्यूनतम 20 किता शेयरका लागि आवेदन दिएका आवेदकहरूको थप 1 किता शेयर बाँडफाँडका लागि योग्य हुनेछन्। अब जानो कम्पनीले निष्कासनका लागि गराइएको क्रेडिट रेटिङको अवस्था। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई IRN BBB- इस्युआर रेटिङ प्रदान गरेको छ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले प्रदान गरेको उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व समयमा नै पूरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको जनाउँदछ। इन्फोमेरिक्सले कम्पनीलाई 2079 मङ्सिर 15 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो। सो रेटिङको अवधि 1 वर्ष अर्थात् 2080 मङ्सिर 14 गतेसम्म बहाल रहनेछ। अब जानु यो कम्पनी कस्तो हो त? सोनापुर मिनरल्स एन्ड आयल प्राइभेट लिमिटेड 2065 जेठ 31 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई 2077 साउन 7 गतेदेखि प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेड कम्पनीमा परिणत भई कारोबार गर्दै आइरहेको कम्पनी हो। कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा रहेको छ। कम्पनीको कारखाना स्थल दाङ जिल्ला साबिक बिजौरी गाविस वडा नम्बर 1 हालको परिवर्तित तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको छ।
र आवश्यकता अनुसार प्रचलित कानुनको अधीनमा रही सम्बन्धित निकायको स्वीकृति लिई रजिस्टर्ड कार्यालय स्थानान्तरण गर्न तथा शाखा कार्यालयहरू खोल्न वा बन्द गर्न सक्नेछ। कम्पनीले दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 मा अवस्थित 86 बिघा जमिनमा फैलिएको प्लान्टले 2069 साल जेठ महिनादेखि क्लिङ्कर र सिमेन्ट उत्पादन गर्दै आइरहेको छ। यसको उत्पादन दायराले ग्राहकको विकासशील आवश्यकता अनुसार ओपिसी र पिपिसी समावेश गरेको छ। त्यस्तै कम्पनीले प्रदेश 5 दाङ जिल्लाको बङ्गलाचुल्ली गाउँपालिका उत्खनन स्थलको 4.165 वर्ग किलोमिटर क्षेत्रमा चुनढुङ्गाको उत्खनन कार्यका लागि खानी तथा भूवर्ग विभागबाट 2067 पुस 27 गतेको प्राप्त अनुमति पत्रबाट 2067 पुस 27 गतेदेखि 2097 पुस 26 गतेसम्म बहाल रहने गरी अनुमति प्राप्त गरेको छ। त्यस्तै कम्पनीले रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका उत्खनन स्थलको 4.50 वर्ग किलोमिटर र 3 वर्ग किलोमिटर क्षेत्रमा चुनढुङ्गा उत्खनन कार्यका लागि खानी तथा भूवर्ग विभागबाट क्रमशः 2067 पुस 27 गते र 2066 पुस 9 गते अनुमति प्राप्त गरेको थियो। कम्पनीले पुँजी तथा क्षमता वृद्धि सम्बन्धमा उद्योग विभागबाट 2075 पुस 10 गतेको पत्रबाट पुँजी तथा क्षमता मार्फत वृद्धि र विद्युत शक्ति थप गर्ने अनुमति प्राप्त गरेको छ। संशोधित क्षमता अनुसार ओपिसीको वार्षिक क्षमता 1,72,072 मेगाटन, पिपिसीको वार्षिक क्षमता 5,49,480 मेगाटन, पिएससीको वार्षिक क्षमता 49,924 मेगाटन र क्लिङ्कर बिक्रीको वार्षिक क्षमता 2,13,357 मेगाटन तथा विद्युत शक्ति 22,000 केभीए रहेको छ। उद्योगको कुल लागत 8 अर्ब 71 करोड रुपियाँ रहेको छ। अब जानौँ आइपिओ जारी गर्नुको उद्देश्य। कम्पनीको आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य सङ्गठित संस्थामा सर्वसाधारण शेयर धनीहरूको तर्फबाट समेत प्रतिनिधित्व गराउने रहेको छ। त्यसै गरी कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख भएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यका लागि पनि आवश्यक पुँजी सङ्कलन गर्न, सङ्कलन भएको पुँजीलाई अधिकतम प्रयोग गरी व्यवसायको विकास गरी शेयरधनी लगानीकर्ताहरूलाई उच्चतम प्रतिफल सुनिश्चित गर्न कम्पनीले आइपिओ जारी गरेको हो। कम्पनीको आह्वान पत्र अनुसार आइपिओ निष्कासन गरी सङ्कलन गरेको 2 अर्ब 89 करोड 61,69,738 रुपियाँ 36 पैसा रकम प्राइम कमर्सियल बैंक, नबिल बैंक, सिटिजन बैंक, माछापुच्छ्रे बैंक, सिद्धार्थ बैंक, कुमारी बैंक, सनराइज बैंक, ग्लोबल आइएमई बैंक र प्रभु बैंकको चालु पुँजी कर्जा भुक्तान गर्न प्रयोग गर्नेछ। त्यस्तै चुनढुङ्गाको उत्खनन तथा खरिद, अन्य सम्पूर्ण कच्चा पदार्थ, प्याकिङ, मेटेरियल, कोइला र इन्धनको खरिद तथा पैठारी गरी मौजत कायम गर्न, लगानी गर्न, परियोजनाको दायित्वहरूको भुक्तानी गर्न, चालु दायित्वहरूको अन्तर्गतका सप्लायर्सहरूलाई भुक्तानी गर्न लगायत युसान्स तथा साइट प्रतिपत्रको सम्बन्धित दायित्वहरू भुक्तानी गर्न पनि प्रयोग गर्नेछ। अब जानौँ कम्पनीको आर्थिक तथा वित्तीय अवस्था। गत आर्थिक वर्षसम्ममा करिब 92 करोड सञ्चित मुनाफा आर्जन गरेको यस कम्पनीको कस्तो छ त? गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण अनुसार सो अवधिसम्ममा कम्पनीले 91 करोड 90,89,000 रुपियाँ सञ्चित मुनाफा आर्जन गरेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति शेयर आम्दानी 7 रुपियाँ 8 पैसा रहेको छ भने प्रति शेयर नेटवर्थ 149 रुपियाँ 81 पैसा रहेको छ। त्यसै गरी कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 3 अर्ब 12 करोड 59 लाख रुपियाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। यस्तै प्रति शेयर आम्दानी 17 रुपियाँ 58 पैसा पुग्ने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षमा 5.21% रहेको कम्पनीको नेटवर्थमा प्रतिफल चालु आर्थिक वर्षको 8.72% पुग्ने प्रक्षेपण कम्पनीको रहेको छ। अब जानौँ यसको पुँजी संरचना कस्तो छ त? हाल कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी 3 अर्ब 7 करोड 50,50,000 रुपियाँ रहेको छ। त्यस्तै कम्पनीको चुक्ता पुँजी 1 अर्ब 84 करोड 50,30,000 रुपियाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणका लागि शेयर निष्कासन गरे पश्चात कम्पनीको चुक्ता पुँजी 3 अर्ब 7 करोड 50,50,000 रुपियाँ पुग्नेछ। आइपिओ निष्कासन पश्चात कम्पनीको शेयर स्वामित्व संस्थापक शेयर धनीहरूको 60% र सर्वसाधारणको 40% कायम हुनेछ। अब जानौँ सञ्चालक समितिको संरचना कस्तो छ त? कम्पनीको सञ्चालक समितिमा कम्पनीमा 1 जना महिला सहित 7 जना सञ्चालक रहनेछ। सो मध्ये संस्थापक शेयर धनीहरूको तर्फबाट 4 जना, सर्वसाधारण शेयर धनीहरूको तर्फबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना रहने व्यवस्था रहेको छ। महिला सञ्चालकको नियुक्ति सर्वसाधारण शेयर धनी समूहबाट गरिनेछ।
कम्पनीको सेयर सर्वसाधारणको लागि छुट्याएको सेयर जारी भए पश्चात मात्र सर्वसाधारण सेयरधनी समूहबाट सञ्चालकको नियुक्ति गरिनेछ। कम्पनीको नियमावलीको नियम 28 मा व्यवस्था भए अनुरूप सञ्चालक पदमा नियुक्त हुनका लागि कुनै पनि सेयरधनीले आफ्नो नाममा कम्तीमा 100 किता सेयर लिएको हुनुपर्नेछ। तर स्वतन्त्र सञ्चालक र सङ्गठित संस्थाको प्रतिनिधित्व गर्ने सञ्चालकको हकमा यो व्यवस्था भने लागू हुने छैन। हाल कम्पनीको सञ्चालक समितिमा संस्थापक सेयरधनीहरूको प्रतिनिधित्व गर्ने 5 जना मात्रै सञ्चालक समितिमा रहेका छन्। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा रतनलाल तायल रहेका छन्। त्यस्तै कम्पनीको प्रबन्ध र सञ्चालक निपेश तायल रहेका छन् भने अन्य सञ्चालकहरूमा प्रकाशन तायल, भीम प्रसाद पाठक र एलिसा पाण्डे रहेका छन्। अब जानौँ यो कम्पनीको भावी योजना तथा रणनीतिहरू। कम्पनीको योजना उत्पादन विविधीकरण गर्ने, बिक्री प्रबन्धन गर्ने, डिलर नेटवर्कलाई सुदृढ बनाउने, ब्रान्ड प्रबन्धनका लागि प्रचार प्रसार गर्ने, निर्यात गर्न अवलोकन गर्ने जस्ता कम्पनीको भावी योजनाहरू रहेका छन्। त्यसैगरी उद्योगसँग सम्बन्धित खानीहरूको अनुसन्धान तथा विकास गर्ने, थप खानी क्षेत्रहरूको अनुमति लिई चुनढुङ्गा, आइरन ओर, जिप्सम आदि व्यवस्थाहरूको दीर्घकालीन रूपमा प्रबन्धन गर्ने तथा उपयुक्त अन्य स्थानमा शाखा उद्योग खोली सञ्चालन गर्ने यस कम्पनीको योजना रहेको छ। सङ्गठित संस्थाले आफ्नो उत्पादन भारतीय बजारमा र नीतिगत व्यवस्थामा भएको खण्डमा बङ्गलादेशको बजारसम्म निर्यात गर्ने योजना बनाएको छ। उद्योगको क्षमता विस्तार गर्ने तथा उपयुक्त अन्य स्थानमा शाखा कार्यालयहरू खोल्न तथा उद्योग खोली सञ्चालन गर्ने, सिमेन्टसँग सम्बन्धित खनिज पदार्थहरूको अन्वेषण तथा विकास र उत्खनन कार्य गर्ने, नेपालमा समान किसिमको उद्योग विकासमा अग्रस्थान हासिल गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा परिचित हुने कम्पनीको मुख्य उद्देश्य रहेको छ। गुणस्तरीय उत्पादनलाई प्राथमिकतामा राखी देश विकास, पुनर्निर्माण तथा भौतिक पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने योजना पनि कम्पनीले बनाएको छ। हस् त आजका लागि सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको आइपिओ एनालाइसिस यति नै। आगामी साता यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। कार्यक्रम मन परेमा लाइक अनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को कार्यक्रममा उपस्थित नहुन्जेल म सौरभ बिदा हुन्छु। धन्यवाद, नमस्ते। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको होला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।